दर्शकबिन तपाईले देख्न सक्नुहुन्छ हेलम्बुमा रेस्क्यूको लागि हेलिकप्टर तपाईले देख्न सक्नुहुन्छ यहाँ आइरहेको छ तल निकै ठुलो बाढी पहिरो छ जुन जुन स्थानमा राहत पुर्याउन सकिएको छैन यो आर्मीको हेलिकप्टरले राहत पुर्याइरहेको छ दर्शकबिन यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला लाइक गर्नु होला त्यही भन्न चाहन्छु तल खोला बढिरहेको छ तलको पुल म देखाउँछु तपाईलाई देख्न सक्नुहुन्छ यो पुल एउटा मात्र पुल बाँकी छ र यहाँ भएको चारवटा पुल बक्की पुल अलरेडी भत्किसकेको छ भने धेरै झोलुङ्गे पुलहरू भत्किएको अवस्थामा क्षतिग्रस्त अवस्थामा खोलामा देखिरहेका छौँ हामीले तपाईँले देख्न सक्नुहुन्छ यो टेन्टहरू यहाँ हेलम्बुमा बाढीले पहिरोले विस्थापित भएको परिवारहरू यो टेन्टमा आएर यसरी बसिराख्नु भएको छ रात बिताइराख्नु भएको छ र अहिले म गाडीबाट यो तपाईँलाई भिडियो देखाइरहेको छु र केही समयमा हामी बाहिर निस्किन्छौँ यहाँ धेरै परिवारहरू देख्न सक्नुहुन्छ तपाईँले हामी अब बाहिरैबाट देखाउँछौँ तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ टेन्टहरू यसरी उहाँ विस्थापित परिवारलाई यसरी यहाँ टेन्टमा राखिरहेका छौँ हेलम्बु बजारमा जुन पहिरो असार एक गते आएको थियो त्यहाँबाट 23 जना बेपत्ता हुनुहुन्छ र यहाँ टेन्टमा उहाँहरू अहिले बसिराख्नु भएको छ यसरी किनभने त्यहाँ अहिले पनि जोखिम छ निकै राति ठुलो खोला बढेर आउँछ र त्यहाँ भएको घरहरू सुरक्षित घर कुनै छैन र अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामीले रात वितरण कार्यक्रम पनि गरिरहेका छौँ टेन्टमा यसरी बसिराख्नु भएको छ आफ्नो घर गुमाउनु भएको छ आफ्नो घर परिवार मान्छेहरू गुमाउनु भएको छ यो हेलम्बुमा आएर हामीले तपाईँमा आज प्रत्यक्ष यो रिपोर्ट ल्याएका छौँ दर्शकबिन र खोलाको छेउमा नि अघि हामीले तपाईँलाई के देखाएका थियौँ किनभने त्यहाँ निकै अहिले पनि खोलाको गति निकै तीव्र छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै टेन्टहरू छ र यहाँ हामीले केही खाद्य सामग्री सँगसँगै तिरपालहरू सँगसँगै केही नगद सहयोग लिएर यहाँ हेलम्बुमा आएका थियौँ दर्शकबिन त्यही सहयोग हामीले अहिले यहाँ अब दिनेछौँ 23 जना मानिसहरूको शव अहिले पनि फेला परेको छैन तर खोजी कार्य पनि निरन्तर जारी छ अहिलेसम्म एउटा पनि शव फेला परेको छैन यो मेलम्ची खोला सँगसँगै हेलम्बु बजारमा छौँ र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै कमेन्ट गर्न भने नबिर्सिनु होला दर्शकबिन यहाँ अहिले हामी हेलम्बुमा तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यहाँ बाढीले पहिरोले घर बगाएपछि र घरमा बस्न नसक्ने अवस्था भइसकेपछि यहाँ अहिले 27 वटा टेन्टमा यहाँ बसिराख्नु भएको छ बस्नै नहुने अवस्था भयो रात नआउन्जेल अब गोडतिर सुतिरहनु भएको छ अब नपुगेको खण्डमा अब 2 जना परिवार एकै ठाउँमा बसिरहेछ यसरी एउटा टेन्टमा 10 जना तपाईँहरू यसरी बसिराख्नु भएको छ 10 जनालाई एउटा टेन्ट सुनेको अनुसार चाहिँ अब आउँछ मात्र सुनिरहेछ उहाँहरूलाई यो सरकारले दिएको हो कि तपाईँलाई व्यक्तिगत यो संस्थाले चाहिँ होइन यो हामीलाई आर्मीहरूले आर्मीको हेलिकप्टरबाट आएको निकै अवस्था निकै यहाँ यसरी उहाँले खाना पकाएर पानी त चिसो होला यहाँ है र अब यो बर्खाको बेलामा यो गर्मीको सिजनमा अब मान्छेलाई अब यो महामारीको टाइममा अब यहाँ धेरै त्यो भइरहेको छ झुलको झुल भएदेखि अब यहाँ मान्छेहरूलाई सुत्नलाई अब यति राम्रो हुन्थ्यो भन्ने एउटा यो मेलम्ची खोलाले हेलम्बुमा 23 जना बेपत्ता हुनु भएको छ तपाईँहरूको कोही पर्नु भएको छ आफन्त यहाँ चाहिँ घरहरू त विस्थापित छ तपाईँहरूको घरमा बस्न सक्ने अवस्था छैन बगाएर लग्यो घर पुरै लगिसक्यो त्यतिखेर तपाईँहरू पहिरो बाढी आउँदाखेरि कता हुनुहुन्थ्यो कति बजे थियो त्यतिखेर ठुलो बाढी आउँदाखेरि उज्यालोमा परेको थियो अनि हाम्रो चाहिँ हल्का घरभन्दा तल चाहिँ माछा फार्म थियो माछा फार्म थियो उहाँ चाहिँ उहाँको श्रीमान उहाँ बच्चा बालबच्चा थियो उहाँ चाहिँ गाउँदेखि सरेर त्यहीँ काम गर्नुहुन्थ्यो कि माछा फार्ममा उहाँ चाहिँ त्यो दिन भाग्यले गर्दाखेरि अन्तै हुनुहुन्थ्यो उहाँको बालबच्चा छोरी त्यहाँको बाख्रा खेती अब यो खानी
पकाउने कुराहरु घर सबै त्यही थियो के ओड्ने ओछ्याउने के सबै थियो त्यही त्यही व्यवस्था थियो माझामामा अनि वहाको बच्चाहरु चाहिँ त्यो दिनमा अब पानी ठुलो आएपछि पहिला पनि पानी ठुलो त्यस्तो बाढी आएपछि हाम्रो बुबाहरुले चाहिँ माथि अलि माथि घरतिर लिएर सुताउनु हुन्थ्यो अब हामी ठुलो मान्छे चाहिँ तल गरेर हेर्थ्यौ राति नसुतेर भयो नि अनि त्यो दिनमा चाहिँ उहाँको जेठी छोरीले चाहिँ बच्चाहरू माथि माथि लिएर आइरहेको छ उहाँको बुढाहरू चाहिँ हाम्रो बुबाहरू चाहिँ सबै मिलेर कुलो बनाउँदै थियो कुलो कोटाइरहेको थियो अनि 81 कुलो भत्किएपछि भाग्नु भएको छ अनि माछा त बचाउनु पर्छ भनेर सानो खोलाको कुलो लाँदा लाँदै गार्लाम गुर्लुम सक्यो सबै निकाल्नु पाउनु भएन मान्छे मात्रै बच्यो त्यहाँ भएको सबै कुराहरू बगाएर मानवीय क्षति चाहिँ एउटा के यहाँ हाम्रो यहाँ ठाउँमा चाहिँ माथितिर चाहिँ भएको छ माछा फार्मबाट तल चनोटेमा भएको छ हाम्रो यहाँ गणेशबाट चाहिँ माछा फार्मबाट केही पनि भएको छैन तर धेरै धेरै धनको क्षति भएको छ तपाईँहरूसँग केही पनि छैन अहिले यो सबै सहयोगबाट तपाईँहरू यसरी अहिले एउटा टेन्टमा 10 निकै गाह्रो छ तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूको अवस्था अनि बाढी आइसकेपछि त्यहाँको कस्तो थियो अवस्था अझै भनिदिनुहोस् त त्यहाँको अवस्था अब रात त्यो टाइममा रात परिसकेको थियो हजुर हामी चाहिँ अब भागा भाग भयो त्यो दिनमा चाहिँ हामीले बाहिरै सुत्ने भनौँ कि अब भगवान्कै रूपमा हो कि यहाँ एकजना अङ्कल आन्टी हुनुहुन्थ्यो उहाँको घरमा हामी त्यहाँ भएको सबै घरको परिवारहरू कोही गोठमा कोही उहाँको घरमा खाना पनि खाएनौँ दुई दिनसम्म खाना खानु हजुर अब रात थिएन घरमा जाउँ भन्ने लड्ला भन्ने डर नभकिएको घरबाट अनि पानी खायौँ चौचौहरू किनेर खायौँ भएको पसलबाट झिकेर उहाँहरूले खाऊ भनेर दिनुभयो त्यति गरेर हामी बस्यौँ दुई तिन दिन अनि त्योपछि माथिबाट पालहरू ल्यायौँ अनि यहाँतिर जग्गा यो अरूको जग्गामा भाडामा उहाँ गाउँपालिकालाई कुरा गरेर हामीले पालिकाद्वारा कुरा गरेर यहाँ लियौँ अनि उहाँहरूले स्वीकृति दिएर यहाँ बस्यौँ अनि अलिअलि दिन गर्दा गर्दै यसरी चामल खानालाई दाल चौचौहरू आएपछि चाहिँ हामी यसरी बसिरहेको अहिलेसम्म यस्तो बाढी पहिरो कहिले यसरी आएको थियो यो क्षेत्रमा यो चाहिँ कुरा चाहिँ अब एकपल्टको चाहिँ म कत्रो हुँदाखेरि म 5 क्लासमा पढ्दाखेरि योभन्दा निकै 10 वर्ष अगाडि जतिको कुरा हुनुपर्छ मैले सम्झिँदा चाहिँ यहाँ माथि क्युल जहाँ हाम्रो वडा कार्यालय थियो त्यहाँभन्दा मुनि चाहिँ कागज कारखाना थियो कि त्यो टाइममा चाहिँ सामान्य बाढीले पनि त्यो कागज कारखाना बगाएको थियो त्यो टाइममा हामीले त्यो टाइममा चाहिँ साइडमा माछाहरू टिप्थ्यौँ क्या त्यो टाइममा अनि अस्तिको बाढीमा नि के हामीले चाहिँ त्यो गरेको थियौँ भने बिहान उठेर माछा चाहिँ समाउन जानुपर्छ है भन्ने सोच थियो क्या मेरो चाहिँ अनि तर अनि त्यो सोच त हाम्रो त भएन नि त घरै बगाएपछि सोचै पहिलाको भन्दा डेन्जर आयो अनि हामीले अस्ति एउटा बाजेलाई सोध्यो कि 97 वर्षको बाजेलाई सोद्धाखेरि यस्तो त हामीले देखेको पनि छैन भन्नुभयो कि उहाँले चाहिँ तपाईँको घरमा अब केही पनि निकाल्न पाउनु भएन कति धन जति क्षति भएको छ तपाईँको आफ्नो एउटा घरमा हाम्रो घर चाहिँ साढे दुई भएको पैसा सुन चाँदी गरगहना केही छैन नि ज्यान मात्रै हो ज्यान मात्र सबै लगेको छ लगभग कति जति तपाईँको क्षति भएको छ यो बाढीले हेलम्बुको माछा फार्मतिर हाम्रो त योभन्दा यो बाढीले भन्दा नि योभन्दा अगाडि पनि बाढी आएको थिएन त्यो टाइममा भर्खर कुलो चाहिँ भाँसिएर हाम्रो चाहिँ लगभग 80-90 लाखको माछा गएको थियो यो बाढी पहिरोले होइन त्योभन्दा हल्का अगाडि अनि तर यसपालि अलिअलि हामीले चाहिँ त्यो भत्किएको ठाउँमा कुलोहरू बनाएर भुराहरू थियो हाम्रो बाँकी त्यो भुरालाई बचाउँदै थियो हुर्किँदै थियो अब यो खोलाले सबै सकाइ दिदीको त्यही यहाँ कति भाग्दा भाग्दा तपाईँ बस्नुभयो के थियो अवस्था त्यतिखेर पाडी पहिरो आउँदाखेरि कसरी तपाईँ भाग्न सफल हुनुभयो फोन आयो भाग्न भ्याउनु भयो नि त अरू सबै माछाको त्यो फार्म त्यहाँ भएको सबै धन सम्पत्ति सबै केही पनि रहेन नि उहाँलाई त हामीसँग भएको अब हामी त त्यहाँ माछा पालनको अब पार्टनरमा थियौँ हाम्रो बुबाहरू उहाँहरूले गर्दा अलिअलि खाना पकाउनेको भाँडोहरू मिलाइदियौँ अब मेरो सर हुनुहुन्थ्यो माथिको स्कुलको अध्यक्ष उहाँले चाहिँ काठमाडौँबाट लुगा फाटो लिएर उहाँहरूलाई दियौँ मिल्ने लुगाहरू त्यसरी नै उहाँहरूलाई सहयोग सरसहयोग मिल्दैछ अलिअलि होइन
अब धेरै त नहोला अलिअलि गरेर अब पक्कै पनि यो प्राकृतिक प्रकोप दैवको प्रकोप यो कसैले पनि रोक्न सक्दैन छेक्न सक्दैन अहिले उहाँहरूको बाँस टेन्टमा छ निकै ठुलो छ अहिले पनि बाढी पहिरो हेलम्बुमा यो खोलाले एकदमै धेरै परिवारलाई यसरी छेद विच्छेद अवस्थामा यो अघि हामीले बजार पनि देखाएका छौँ यो टेन्टमा अहिले हामीले यसरी देख्न सक्छौँ यहाँको दुई तिन तला घर भएको मानिसहरूको घर बगाइसकेपछि यसरी टेन्टमा एउटै टेन्टमा दसजनासम्म बसेर उहाँहरूले यसरी जीवन गुजारा गरिराख्नु भएको छ यो कसरी आएको यो पहिरो पहिरो त अब अगाडि हामी तल यता घरकै साइडमा बसिरहेको थियौँ हामी केटाहरू बल खेलेर आएको थियौँ अनि बुबा र म चाहिँ खेतबाट यताबाट आइरहेको थिएँ कि तल अनि अगाडि दिउँसो चाहिँ खोलाको लेभल ढुङ्गा छोएको थिएन ढुङ्गाहरू थिचाएको थिएन एक्कासी आयो हजुर अनि बेलुका चार बजे पाँच बजीतिर हामी माथिबाट आउँदाखेरि चाहिँ हजुर ढुङ्गा धेरै हाइटमा थियो कि पानीको हाइट पानीको लेभल हाइटमा धेरै थियो अनि पछि बुवाले के भन्नुभयो भने आज त कुलो लड्छ क्या अरे त्योभन्दा अगाडि पनि लडाइ थियो भन्नुभयो कि बुवाले बुवाले अब हाम्रो पार्टनर जतिलाई लडेर जानुभयो कुलो बनाउनलाई अनि कुलो बनाउँदा बनाउँदा पानी त ल्याउन सकेनौँ अनि हामी कुलो बनाउँदैछौँ माथिबाट भत्केर आउँदै थियो अनि पछि त भएन यस्तो ताले त भनेर सानो हाम्रो सानो कुलोबाट पानीबाट माछा जसरी पनि बचाउँ अब त्यत्रो घाटा गएको छ असी नब्बे लाख पहिला नै त्यत्तिकै पनि भत्केर त्यो गर्दाखेरि कुलो भत्किँदै आएपछि हामीलाई डर लाग्यो अनि त्यो पानीको बनाउँदा बनाउँदाखेरि अनि त्यो माछा फार्म जुन चाहिँ घर थियो नि कटेर त्यहाँ हाम्रो माछा पाल्ने मान्छेहरू राखेको थियौँ हामीले कामदार त्यहाँको चाहिँ रुखहरू थियो कि उत्तिसको ठुला ठुला यत्रो यत्रो रुख थियो त्यो काराक कुरु गर्दाखेरि त माथि हामी जुन राम्रो ठाउँमा बसेको मान्छेलाई त भूकम्प आएको जस्तो लाग्यो कि एकत्र ठुलो आवाज हजुर जमिन पुरै घरै थर्केको हजुर धेरै भूकम्प आएको कि मैले मेरो घरबाट घरभित्र चाहिँ हजुरबा मात्र हुनुहुन्थ्यो मम्मी बुवालाई बोलाएर बुवा तल हुनुहुन्थ्यो हजुर म हत्तपत्त आएर भाइ बहिनीलाई निकालेँ अनि हजुरबा चाहिँ के सोच्नु भएछ नि यत्रो बिल्डिङ घर छ हजुर भूकम्पले त भत्काउँदैन बसौँ भन्नुभयो तर मैले रोइ रोइ हजुरबालाई के भन्नुभयो भने यो भूकम्प होइन तलबाट बाढीले घरै छोइसक्यो बाहिर निस्किनु भन्दाखेरि हजुरबाले त्यतिखेर चाहिँ सम्झिनु हो कि यो बाढी रहेछ भनेर तपाईँको त्यो खोला जुन बगिरहन्थ्यो अरू बेला साधारण दिनमा त्यो खोला र तपाईँको घरको बिचको दूरी कति थियो त्यो बिचको त कुरै नगरौँ मेरो थियो मेरो घरबाट खोला पहिला कति थियो भने यहाँबाट लगभग तिस पैँतिसवटा खेत तल खेत तल खेत त त्यति लामो थियो भनेपछि खोला त धेरै गहिरो थियो क्या मुनि खेत त्यति गहिरो थियो माछा फार्मबाट धेरै तल थियो अनि अहिले घरै घरको जग्गै खनिसक्यो अहिले अहिले घर पुरै पुगिसक्यो धेरै माथि आएको हाइटमा धेरै हामीले फर्स्ट दिनमा त यो बाढी हो कि यो हुन्छ नि जुन घर बनाउँदा मसला फिट्छौँ सोच्नै सकिनँ कि यो बाढी हो कि के आएको भनेर हामी त धेरै आँतिस्या यहाँ बस्न पनि जोखिम भन्ने नै फर्स्टतिर आउँदाखेरि त त्यो धेरै थर्केर यो माथिको जुन सुइटेबल छ नि यहाँ बस्न हामी त्यहाँ पनि डर लागेर यहाँ अब बस्न मिल्छ कि मिल्दैन भन्ने एउटा डर थियो क्या हामीलाई यो टेन्टमा त बसिरहेको छौँ यही बगार लगाउने हामी के गर्ने भन्ने यहाँ पनि अहिले तपाईँहरू सुरक्षित महसुस गर्नु भएको छैन अहिले चाहिँ खोला सानो भएको कारणले धेरै थर्केको छैन त्यही भएर चाहिँ हामीलाई यो अहिले टेन्टमा बस्नलाई चाहिँ धेरै सुरक्षित महसुस गरिरहेछौँ हामीले।